मान्छे मात्रै हुँदो रहेछ, घरगाउँ यो सहर मान्छे त्यस्तै हुँदो रहेछ यता बनाएर। मेरो यो एरिया भनौँ न, अब यो हेम पाइप ठुलो पाइप त्यहाँनिर छ, त्यो हाम्रो एरिया यति यति यतितिर हो, यतितिर यतितिर गरेको माटो पनि मैले खन्न लगाएँ तपाईँको यो अलिकति, हजुर अलिकति मैले पनि खन्न लगाएँ। अनि अब यति यतिकै यतिकै पुरै खन लगाउनु त आफ्नो के छ कि भन्ने यसो मनमा सोचिरहेको थियो होइन। अब यत्रो गर्नु त अब उनीहरूले अब भनौँ डिजल पेट्रोल खर्च हुन्छ, हामी अब भनौँ न अब झन् दुःखी मात्रै झन् दुःखी नै भएपछि अब हामीले त कहाँबाट के गर्ने हेर्नुहोस् त, न केही छ कि भन्ने एउटा आफ्नो मनमा सन्तोष कि हजुर त्यो गरेको खै। अब उता गएर अब चार नम्बर ओडर रे, अठार नम्बर रे ओडर रे, ओडाको मान्छेले खै के सोचबुझ गरेको छ, जुनसुकै ठाउँको मान्छेले त्यो सोचबुझ गरेको छैन हेर्नुहोस् किन म बोल्छु फेरि अलिकति मेरो चाहिँ मैले चाहिँ बिस्तारै बोलेको चाहिँ होला, मैले साउन अलिकति अलिक ठुलो जस्तो लाग्छ है, मैले अरूहरूले भनेको छु कि है त्यसो के भने अब दिनको दिन आउँछु यो बगर हेर्छु जान्छु। अब गधा त होइन यसरी बङ्क बङ्क भनेर उ गर्नु त मिसिन त होइन नि, हामी त मान्छेले जानु हेर्नु रगत मासुको जानुभयो हेर्नु, त्यो पनि बुझिदिनु पर्ने के हो यो खै यो नेपालको। अब के गरौँ त सर, अब तपाईँ दिनदिनै हेर्न आउनुहुन्छ है? म अब दिनको दिन भनौँ न यसो आउँछु यसो हेर्छु, अब त्यही बगर हेर्ने जाने त्यही त हो, अब केही छैन अब झलझलको त आइरहन्छ, अब माइलाहरू के गर्ने, अब आफ्नो मनमा पिर त भइरहेछ नि, अब यस्तै अब जोडिदिउँ भनेर कसले दिन्छ यहाँ, ल तिमीले समस्या भयो भनेर कसले दिन्छ त यहाँ दिन्छ? कति लाग्छ त्यो यहाँ त गयो नि गरिब 70-80 लाख त गइहाल्यो नि मेरो त, बाख्रा त्यत्रो कुखुरा हाँस भाँडा कुँडा भनौँ न अघि भनौँ न अब त्यो के भन्छ तामाको भाँडा कुँडादेखि सबै हे कहाँ पुग्यो कहाँ पुग्यो सर, अब त्यत्रो अब भनौँ टिभी सिभी दराजहरू पलङहरू त्यत्रोहरू कहाँको कहाँ के भन्ने अब त्यो खोइ सुकुम्बासी भन्छ, सुकुम्बासी त होइन म पहिला पहिला, अहिले चाहिँ भनेर सुकुम्बासी नै भनेर पुरा जोगी बनाइदियो कि हजुर, यहाँ त जोगी नै बनाइदियो, अब के निकाल्न नपाएपछि अब जोगी नै बनाइदिएन आज, अब यही कपडा भनेर ज्वाइँहरूले दिएको कपडा लगाएर हिँड्दा आज, अब चोरेर खानु भएन अब ढाडहरू खानु मिलेन हेरौँ, बरु आफ्नो चिन्जानहरूसँग ल न यदि उति ल्याउँ भन्यो भने फेरि उसँग पनि होला होला कि नहोला हेर्नु, अब चाडपर्वको टाइममा कति गाह्रो छ मान्छेले कति समस्या छ, मान्छे भनौँ न खसी ल्याउँछ अरे बोक ल्याउँछ अरे हँ भाले ल्याउँछ अरे काट्छ अरे खान्छ अरे भने अर्काले काटेर ल्याएको त्यो के भन्छ हेरेर बसेर नि त्यो त मिलेन, धेरै समस्या छ यो हाम्रो यो दिमागमा त्यो छ हजुर। ल त हजुर अब अब सहयोग त अब के सहयोग गरौँ त हजुर, अब कोही अब दाल र चामल तपाईँ हामी सधैँ खाइरहेछौँ खान त त्यही भनौँ न रास भनौँ त्यो दाल चामल अब नुन तेल अलिअलि पायो त्यही हो हजुर होइन, भनौँ आफ्नो चिनजानेहरूले यहाँकोले त्यो भन्छ छैन अब के भन्नु अब मैले भन्ने अब दोकानमा गएर भए पनि अब झिक्नु भएन चोर्नु भएन होइन हजुर त्यही हो, अब भने जस्तो अब अहिले भनौँ अब कुल्ली काम पाउनु पनि गाह्रो छ न, फेरि मरिमरि त्यो अब त्यो अरू जस्तो कुल्ली काम गरेर हिँड्नु मान्छे म त्यस्तो पनि भयो मेरो, मैले भन्ने उहाँदेखि अब 20 रुपियाँ भनेर त्योहरू ल्याएर यहाँ किनबेच भनेर बेचेर आफ्नो जोडजाम गरेर चाहिँ गरिरहेको ठाउँमा यो त्यस्तोसम्म आफ्नो भएको पनि खोइ झन् खत्तम भयो हजुर, ए मैले भयो अब उनीहरू 60 वर्ष लाग्यो भनौँ 60 वर्ष भयो भनौँ, ए एउटा औँठे एउटा हेर्नुहोस् है, ए एउटा औँठे एउटा कति भने मैले त्यो चिन्न सक्छु कति पर्छ त 1800 पर्छ अरे, त्यो नगर्नु मैले अब औँठे छैन
भने 1600 रुपियाँ चाहिँ यो औँठी ल्याए चाहिँ किन ठानु ऊ माथि दिनको छ नि हजुर त्यहाँ त्यो दोकानबाटै मैले औँठी ल्याएको छ त्यो पनि म भन्छु कि हजुरलाई अरू के छैन यो यो हिजो अस्ति मात्रै ल्याएर ल हेर्नुहोस् है अनि अनि होइन त्यो पनि तपाईँको हातमा भएर बाँच्यो यो पछि बनाएको यो मैले आफ्नो त खालि भयो नि त अनि चस्मा एउटा अलिक हाम्रो यो नम्बरसम्म केही देखिँदैन मोबाइलमा चस्मा अहिले त्यहाँ उता छोडिरहेको छ म यो हिजो हजुरहरू बोलाएको थिएँ अरे फेरि म चस्मा छेउमा छेउमा भन्नुभयो अनि त्यहाँबाट आएको कारण यो त्यो किन ढान्नु हजुर यो पछि भने तिन दिन मात्रै भएको यो ए यसो लगाएर पानी तानी त्यही भएर अब औँठी मात्र रह्यो छैन यो औँठी मात्रै रह्यो भनौँ न अब लुगा पनि हो यो ज्वाइँ ठुलो ठुलो ज्वाइँले दिएको यो कपडा यस्तो भएको छ तपाईँलाई लत कपडाहरू खाँचो छ लत कपडाहरू खाँचो कपडा त छ भनौँ न अब खाँचै भनौँ न अब आफूले मिल्ने कपडा चाहिँ मलाई चाहियो त्यो राम्रो खालको भनौँ न अब म यही खुट्टाले भनौँ न अब दुनियाँ ठाउँमा घुमेर हिँडिरहेको मान्छेलाई होइन अब यहाँ जाने त्यो त्यो के भन्छ त्यो के लिलामी कपडाहरू त्यो थोत्रो कपडाहरू त्यो दिएर देखाएँ मैले है ऊ पर्थ्यो मेल मेलको छेउमा त्यो मलाई चाहिँदैन थोत्रे दुनियाँभरको लागेको बाहिर युए कन्ट्रीतिर जान्छौँ आज दिनभरि कपडा बेलुका फ्याँक्यौँ आफ्नो त्यो भाँडाकुँडो त्यस त्यसमै देखेछ हामीले यहाँ त हाम्रो यहाँ नेपालमा त पछाडि जाने कट्टु पनि पाल भएको टालेर लगाएको मान्छेहरू पनि यहाँ देखेछु मैले के होइन त्यस्तो पनि देखेछु मैले युए कन्ट्रीतिर हो तर होइन हामी भनौँ न अब कोरियासँग हामी एकै ठाउँमा एउटा थालमा खायो अब त्यही ठुल्ठुलो मासुको पिस भनौँ दुई हातसम्म नै खाने उनीहरू त्यसो गरी बसिरहेको मान्छे म यहाँ अहिले मेरो त आमा बाउ बितेको हुँदै अरे पहिला नम्बर आमा बित्यो आमा बितेर 26 जना बाउ पनि बितिसक्यो भने चाहिँ त्यही भएर अब के नै अब यहाँ पनि त्यही बसेर त भएन आफ्नो घर खेत पनि हेर्नु पऱ्यो भन्ने हिसाबले म आएको थियो झन् यस्तो खत्तम पछुदेखि म बस्ने जोगी चाहिँ अब पुँजीपति भइरहेको छ म त झन् यहाँ गङ्गनाथ यहाँ खत्तमै बनाइदिएँ मलाई हेर्नुहोस् यो यो ठाउँमा अब कहाँ बस्नुहुन्छ त अब यहीँ बनाउने कि होइन म होइन यहाँ त हजुर म सित्तैमा बस भने मलाई चाहिएको छैन है म लाख रुपियाँ थियो हरब रुपियाँ मैले दिएँ भने मलाई चाहिँ यो मेरो बाँच्नुसम्म सास हुनुसम्म चाहिँ यो ठाउँमा चाहिँ बस तिमीलाई राम्रो गरेर उ गर्छु भने पनि मलाई चाहिएको छैन यो बरु कि आफ्नो घर गाउँ बस्छु है त्यति पीडा भयो त्यति दुःख भयो त्यति अब चित्त त्यति दुखिहाल्दैन अँ आफ्नो मनमा भएको भनौँ न अब यहाँदेखि अहिले सहर काठमाडौँदेखि बसेर चाहिँ भनौँ न आफ्नो यो मन त भनौँ अब गाउँघरतिर अब जस चाडबाड आयो गाउँघरतिर पनि न जान पाउनु हो कि होइन अब फल मेरोमै भाइ छ अब भाइले पनि ओ दाइ आइपुग्छ होला भाउजू पनि आइपुग्छ होला भन्टान्छ होला जाने बाटो छैन हेर्नुहोस् कति समस्या छ मान्छेलाई अब आफ्नो घर जाने पनि भनौँ वा त मकनपुर जिल्ला भए पनि गोजीमा दाम भए पो ल सर जाउँ भन्नु होइन त त्यस्तो छ मान्छेलाई कति कति समस्या छ घरमा भनौँ न अब घर मात्रै भएर भएन अब यिनै भनिसक्नु भने हजुर अब चामल चाहियो नुन चाहियो तेल चाहियो मसला चाहियो हरेक कुरो चाहियो पिठो चाहियो चामल चाहियो हरेक विभिन्न चिउरादेखि भन्नु हाम्रो विभिन्न चाहिन्छ घरमा त त्यतिकै मान्छे बस्ने मात्रै त भएन घरमा हेर्नुहोस् हजुर त्यस्तो भयो हजुर है अब घर जाने हो चाहिँ कहिले जाने त अब बाटो बनेपछि जाने अब बाटो बनेपछि अब आफ्नो घरमा जानु पऱ्यो नि हजुर के गर्ने अब अब उतै उतै अब घर खेत हेर्नु पऱ्यो भनौँ न अब हिजो अस्ति भनौँ न अब खे अब यो पानीले कति के भएको छ कसो भयो आफू देखाएको छैन आफ्नो खेती पनि जम्मै भनौँ न यसो जम्मै चिराचिर भएको छ अरे भन्ने कुरो पनि सुनेको छ मेरो भाइले फोन गरिरहेछ है हिजो अस्ति त कहाँ फोन सोन बन्दाबन्दी रहेछ अरू उहाँ रहनु भएको मकनपुर जिल्ला पनि होइन भनौँ न बिजुली सिजी बन्दाबन्दी गरेर खतम भएको छ नि त्यो बेलामा त
त्यसो नि छ, अहिले चाहिँ फोन लागेछ गाउँघरतिर। भाउजूलाई फोन गऱ्यो, भाउजू पनि नलाग्ने, दाइलाई फोन गऱ्यो, दाइले पनि नलाग्ने, हाम्रै भनौँ न गाउँले छिमेकी भाइहरू थियो, उहाँले फोन गऱ्यो, फोनै नलाग्ने, कस्तो के भयो होला यस्तो जस्तो लाग्छ हजुरहरू। अब अनि यो अब अन्तिमतिर छ, यो पानी तपाईँको यो निस्किने बेला कति कति आयो एउटा पार हुने बेलामा? यहाँ त हजुरहरू अब जर्नम चुरुम यहाँ डुबिसकेको हजुरको, यहाँ त्यस्तै मान्छे हो भने पौडी खेल्न जानुभयो ए जसरी भने पौडी खेल्नु भन्छ कि अब उफ्रियो भन्छ कि जसरी भन्छ बाँसको लट्ठी टेर पनि म उफ्रिएर जानु गएन उता। अब नि म एउटा त्यो अर्को एउटा हाम्रै एउटा पोखराको बाबु हुनुहुन्छ है, उहाँ र अनि मैसँग एउटा कहाँ भने भाइ थियो भनौँ, होटेलमा कहाँ भने त्यो भाइ थियो, अनि आफ्नो घरको परिवारहरू जम्मै यहाँबाट फेरि उतापट्टि खोर पारिवारमा गर्दै मैले आज अहिले पो भनौँ ल आहा अहिले त सम्म देखेको छ केही देखेन र भन्ने भन्ठान छ होला मान्छेले भन्दा बाहिर बल्ल ठिक्क भयो भन्छ होला कुनैलाई है, होइन कुनैको मनमा भनौँ मुखले नभन्ला मनमा सोचिरहेको होला चाहिँ पापे मनले त्यो सोचिरहेको होला नि मान्छेले ए फलाना गाउँको मान्छेले यसरी पसल राखेर यसरी भनौँ न गाईबस्तु भनौँ अब बाख्रा पालन गरेर यसरी अहिले ठिक्क भयो भन्ने कुरो पनि होला नि मुखले नभनेको, मनमा पाप त होला नि कुनै ठाउँमा, कसैको लुटेको छैन, कसैको भन चोरेको छैन, कसैको भन होइन लुटेको गरेको छैन, अहिलेसम्म झेल नेल भएको छैन अहिलेसम्म, जस्तो पहिला जुजु बाजुदेखि भन्न मेरो बाउलाई भनौँ न उ गरेर राख्यो होला, मेरो बाउ पनि जस्तो एकदम इमान्दार थियो त्यो इमान्दारकै छोरा म हो हजुर अहिलेसम्मलाई, कसैको भनौँ न अब त्यो लुटपट गरेर हिँड्ने, कोही लुच्चा डाँखा गरेर हिँड्ने, कोही जुवा खेल्ने हिँड्ने, कोही तास खेल्ने हिँड्ने, हँ कुनै भनौँ अब त्यो रङबङ खाएर तर म हुन त म तामाङ भए पनि तर म त्यो खाएर हिँड्ने मान्छे होइन र मखान सोध अब फुल त अब भनौँ न अब यहाँको ओडालाई अब हेर्ने होइन रहेछ पो यो कुरकानी भनौँ, यो मैले फुल राखेपछि भनौँ न अब यहाँबाट यहाँको यो चार माइल ओडालाई पनि मैले भनेको अब यो 18 माइलको ओडालाई पनि ओडाहरूको भन्न उनीहरू पनि कुरकानी गर्दाखेरि त फलामको जाने फुल हाल्छु भन्ने चाहिँ कुरो चाहिँ गर्छ, फेरि कुरकानी सुन्छ एक डेढ वर्ष मात्रै अब हाल्छु भनेको अब ऊ अब सम्म चाहिँ अब के चाहिँ पुल हाल्छ त अब यिनीहरूले अब वारेको मान्छे मैले कति सजिलो थियो भनौँ न यो मैले चाहिँ यो पुल बनेपछि स्कुलको विद्यार्थी भनौँ न मिसदेखि भनौँ न होइन कति मजाले आउने जाने ओहोर दोहोर भइरहेको थियो, चारको मान्छे 18 आउने, 18 मान्छे 4 जाने, अरू पनि एकदम सजिलो यो पुलले एकदमै सहायता गरिरहेको छ हजुर भनौँ न अब त्यो ठिक छ हाम्रो यहाँको कुनै त भनौँ नयाँ भनौँ नचिन्दै नचिन्दै मान्छे त भनौँ यहीँबाट पनि हिँडिरहेको थियो नि त हेर्नुहोस् है कति मान्छे भनौँ न हिँडे नि अब हजुरसँग यहाँ कोसँग यो ए त्यो भिडियो सबै छ नि शान्त है त्यो कति उ भएको थियो अहिले त अब के चाहिँ गर्छ अब यो जो हुनु भयोले अब के गर्ने अन्तिम अब त्यही हो आज कति कति हो 20 कि 21 अब त्यही हो अब उहाँ भाइसबाटतिर बसे पनि अब यहाँ मैले झल्को आइरहन्छन् अब यही भनौँ न अब खोला नाला यसो अब अहिले पो खोला छैन भनौँ अब अहिलेसम्म देखेको छ हिजो त एकतिर मात्रै खोला भइरहेको थियो अहिले त ऊ आयो यसो गन्ध आएको ठाउँमा जाने उभियो बस्यो ऊ झन्झन अब गन्ध आउँछ यहाँ हेर्छ ए बाख्रा साख्रा गाई सही म कोही भित्र पुऱ्यो होला कोही कहीँ बगाएर ल्यायो होला हेर्नु अब केही पनि थाहा थिएन हजुर अब खै नदेखेकोलाई अब तपाईँ हाम्रो अब यो मिसिन होइन कि यो हाम्रो हात हेर्नु यसरी कोटाले घर हुर्केर फ्याँक्नुलाई यत्रो ऊ जाने समुद्र जाने कसले जाने फ्याँक्छ यो अब मिसिन ल्यायो भने कुरो पहिला जाने अब 20,000-30,000 डिबिजे राख्नुपर्छ भन्छन् यो अब गल्टीपल्टि यसो गर्ने अब मन आफ्नो मनमा सोचेको जस्तो गरेर दिँदैन बिना पुरुष बिना के त्यो अब ठाउँ ठाउँमा जानु पऱ्यो कसले सहयोग गर्छ यहाँ कसैले गर्दा
सरकारले गर्नुपर्ने हो अब मान्छेले अब के बुझ्नु पऱ्यो भने तपाईँ हामीले तपाईँलाई मात्र होइन मलाई मात्र होइन सबैलाई परेको हो मेरो पनि त्यो गाउँमा खेत बगाएपछि मन पर्ने गरेर रुँदै थियो गाली गर्थेँ कसो बगाएको छ नि फलाना फलाना फलानाको बगाएको छ कसैको घर उमेर भयो पहिरो गयो भन्थ्यो कर्म भन दुःख खानु पनि चाहिँ मेरो कर्म रहेछ रहेछ हाम्रो पनि 52-51 सालमा पुरै खेत बगाएको तराईमा सबैलाई आपत पत्त र हामी अब धैर्य धारण गर्न सक्ने र फेरि तपाईँको यो गुमेको सम्पत्ति चाहिँ यो डबल भएर आउँछ यो तपाईँले त कुनै भ्रष्टाचार गरेर कुनै चाहिँ दुनियाँलाई ठगेर त बनाएन तपाईँले मेहनत परिश्रम गरेर बनाएको कारणले तपाईँलाई यो अब यो यो समस्याले यो विपदले चाहिँ तपाईँलाई एउटा सहने शक्ति दिन्छ तपाईँले कुर्न सक्ने क्षमता दिन्छ दुःख हुन्छ पीडा हुन्छ जसरी चाहिँ एउटा चाहिँ मकैको दान हो जब उसमा के अरे माटोमा पछि उसलाई दुःख हुन्छ नि उम्रिनलाई ए त्यहाँ किराले खान्छ दुःख हुन्छ पानीले खान्छ लगायो स्याहार्नु पर्यो हो नि हो कि नहुने हो जुन गीत तपाईँहरू भन्नु बच्चापछि पाइदा हुन्छ अरे पाइदा भएपछि त्यसले पनि हुर्काउनु पर्यो कसरी हुर्काउनु पर्छ खाना ठाममा लाउनु पर्यो हरेक लाउनु पर्यो तर मैले यसो विचार गरेँ म